नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज @2 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। लागू औषद कारोबारीलाई नियन्त्रणमा लिने क्रममा पोखराको उत्तम चोकमा प्रहरीले गोली चलायो, एकजना घाइते। छलफल नगरी विधेयक ल्याउँदा समस्या भएको नेकपा अध्यक्ष दाहालको भनाई, गुठी विधेयक परिमार्जन गर्ने प्रतिबद्धता। देशकै लागि पनि यो महत्त्वपूर्ण छ, सम्पूर्ण चितवनवासी मिलेर। धरानमा महिना दिनदेखि फैलिएको डेङ्गु रोगको संक्रमण अझै नियन्त्रणमा आउन सकेन, मङ्गलबार मात्रै 89 नयाँ बिरामी थपिए। भारतमा भोलि वायु नामक आँधी आउन सक्ने मौसमविदको चेतावनी, 60 लाख मानिस प्रभावित हुने आशंका। र विश्वकप क्रिकेटमा आज अस्ट्रेलिया र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदै दुवै टिम शीर्ष 4 पुग्ने होडमा। अब खबरको सिलसिला प्रारम्भ गरौं पोखरामा गोली प्रहार सम्बन्धी प्रसंगबाट। प्रहरीले लागू औषध कारोबारीलाई नियन्त्रणमा लिन आज पोखराको उत्तम चोकमा गोली चलाएको छ। प्रहरीको गोली लागि जोन भन्ने गोविन्द थापा घाइते भएका छन्। दायाँ खुट्टामा गोली लागेका थापाको गण्डकी अस्पतालमा उपचार भइरहेको छ। उनी खतरामुक्त रहेको प्रहरीले जानकारी दिएको छ। पक्राउ गर्न गएको प्रहरी टोलीमाथि आक्रमण गरेपछि जवाफी कारवाही गरेर उनलाई नियन्त्रणमा लिएको कास्की प्रहरीले दावी गरेको छ। जोनको साथबाट G13P8228 नम्बरको मोटरसाइकल सहित लागू औषध नोर्फिन र फिनार्गन 5500 थान समेत बरामद भएको छ। जोन केही समय अघि मात्र कतारको कारागारमा 4 वर्ष जेल सजाय भुक्तान गरी नेपाल फर्किएका हुन्। उनी यसअघि पनि ज्यान मार्ने उद्योग र सार्वजनिक मुद्दामा पक्राउ परिसकेका अभियुक्त हुन्। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संसदमा पेश भएका र हुन लागेका विधेयकमा पर्याप्त छलफल हुनुपर्ने बताएका छन्। चितवनको भरतपुरमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष दाहालले सबै कुरा जानकारीमा आइसकेको भन्दै सहमति अनुरूप नै अघि बढ्ने बताए। सरकार पार्टी यसमा सतर्क भएको छ र आउने दिनमा त्यस्ता चाहिँ गृह कार्यलाई अलि पर्याप्त गरेर सहमति बनाएर ल्याउनेतिरै जान्छ। अध्यक्ष दाहालले गुठी सञ्चार लगायतका विधेयकबारे प्रधानमन्त्री ओली स्वदेश फर्किए लगत्तै छलफल गर्ने बताए। फरक प्रसङ्गमा उनले चितवनको रामपुरमा बन्न लागेको क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवकै आयोजनाको रूपमा अगाडि बढाउने प्रतिबद्धता समेत जनाएका छन्। युरोप भ्रमणमा रहेका प्रधानमन्त्री केपी ओली आज फ्रान्स जाँदैछन्। प्रधानमन्त्री नेतृत्वको नेपाली टोली बेलायतबाट रेलमार्ग हुँदै अपराह्न पेरिस पुग्ने कार्यक्रम छ। पेरिसमा प्रधानमन्त्री ओलीले समकक्षी एडवार्ड फिलिप्ससँग आपसी हितका विषयमा छलफल गर्ने कार्यक्रम छ। फ्रान्समा रहँदा उनले नेपालमा लगानी गर्न फ्रान्स सरकार तथा स्थानीय उद्योगी व्यापारीलाई आह्वान गर्नेछन्। प्रधानमन्त्री ओलीले फ्रान्सको राष्ट्रिय विधानसभामा पनि सम्बोधन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ओली युरोप भ्रमण सकेर आइतबार स्वदेश फर्कने कार्यक्रम छ। राष्ट्रिय सभाबाट पारित प्रशासकीय अदालतको सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकप्रति प्रतिनिधि सभाका सांसदहरूले असहमति जनाएका छन्। सङ्घीय संसदको कानुन न्याय तथा मानवाधिकार समितिको आजको बैठकमा सो विधेयकमाथिको छलफलमा भाग लिँदै सत्तारूढ दलकै सांसदले विधेयकप्रति असहमति जनाएका हुन्। सांसदहरूले सङ्घीयतामाथि नै प्रश्न उठिरहेका बेला सबै प्रदेशहरूमा विशेष अदालतको व्यवस्था गर्नुपर्ने माग समेत गरेका छन्। छलफलमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले तत्कालका लागि आर्थिक कठिनाई हुने भएकाले काठमाडौँमा प्रशासकीय अदालत र प्रदेशहरूमा सो सम्बन्धी इजलासको व्यवस्था गरिएको जवाब दिए। व्यवस्थापन
सरकारले कर्मचारीको न्याय निरूपणका लागि प्रशासकीय अदालतको व्यवस्था गर्न सो विधेयक संसदमा पेश गरेको थियो। राष्ट्रिय सभाले प्रदेशहरूमा भने त्यसको इजलास मात्र राखे हुने गरी सो विधेयक पारित गरेपछि प्रतिनिधि सभाका सांसदहरूले असहमति जनाएका हुन्। नेपाली कङ्ग्रेस र राष्ट्रिय जनता पार्टीका सांसदहरूले गुठी सम्बन्धी विधेयक फिर्ता लिन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा दुवै दलका सांसदले धार्मिक स्वतन्त्रता विपरीत विधेयक आएको भन्दै फिर्ता लिन माग गरेका हुन्। कङ्ग्रेस सांसद प्रकाशमान सिंहले विधेयक फिर्ता लिई सरकारवाला निकायसँग छलफल गरी परिमार्जन गर्न सरकारको ध्यानाकर्षण गराए। पुस्तौं पुस्तादेखि सञ्चालित निजी गुठीलाई सार्वजनिक गुठीमा रूपान्तरण गरी प्राधिकरण सञ्चालन गर्न खोज्नु आपत्तिजनक रहेको सिंहको भनाइ थियो। त्यस्तै राजभा सांसद अनिल कुमार झाले धर्म संस्कृति रक्षा गर्न गुठीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै विधेयक फिर्ता लिन माग गरे। सांसद झाले लोकसेवा आयोगले हालै प्रकाशन गरेको कर्मचारी भर्ना सम्बन्धी विज्ञापन फिर्ता लिन र लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न माग गरे। बैठकमा सभामुख महराले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाएका थिए। साझा विवेकशील पार्टीका संयोजक रविन्द्र मिश्रले स्थानीय तहमा कर्मचारी नियुक्तिका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन रद्द गर्न दिएको निर्देशन तत्काल फिर्ता लिन माग गरेका छन्। काठमाडौँको माइतीकर मण्डलामा आयोजित विरोध कार्यक्रमलाई सम्बोधन गर्दै मिश्रले लोकसेवा आयोग स्वतन्त्र संवैधानिक अङ्ग भएकाले संसदीय समितिले दिएको सो निर्देशन पालना गर्न बाध्य नहुने समेत बताए। आयोगको परीक्षा उत्तीर्ण गरी जागिर खानेहरूको अधिकार संसदीय समितिले हनन गरेको संयोजक मिश्रको भनाइ थियो। प्रदर्शनमा सहभागीहरूले राज्यले लोकसेवा आयोगमा समेत राजनीतिक हस्तक्षेप गरेर युवा विद्यार्थीहरूमाथि मानवता विरुद्धको अपराध गरिरहेको आरोप लगाए। परीक्षा स्थगित नगर्न माग गर्दै मङ्गलबार पनि काठमाडौँमा प्रदर्शन भएको थियो। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको गत सोमबार बसेको बैठकले सो विज्ञापन तत्काल रद्द गर्न निर्देशन दिएपछि त्यसको विरोधमा प्रदर्शन हुँदै आएको छ। दशहरा पर्वको अवसरमा आज जनकपुरको ऐतिहासिक दशरथ तलावमा स्नान गर्नेहरूको भिड लागेको छ। जेठ महिनाको दशमी तिथिका दिन यो तलावमा नुहाएर राम जानकीको दर्शन गर्दा मनले चिताएको फल प्राप्त हुने जनविश्वास रहेको छ। विशेष खबरको साथमा डबल क्लास फाइबर मेश प्रयोग गरी बनाइएको सनराइज ब्रान्डको यूपीवीसी छाना छाउने पाता शिवम सिमेन्ट शुभ आरम्भ शिवम सँग। जित कुमार झा, म अहिले जनकपुरको ऐतिहासिक दशरथ तलाव पोखरी नजिक छु। आज चाहिँ गङ्गा दशहरा रहेको छ। आजका दिन चाहिँ गङ्गा पृथ्वीमा अवतरित भएका थिए र यसै विशिष्ट उत्सवका कारणले विशिष्ट दिनका कारणले जनकपुरको यो दशरथ तलाव पोखरी नजिक चाहिँ भिड रहेको छ। यो दशरथ तलावमा जनकपुरका स्थानीयवासी मात्रै नभई नेपाल र भारतका विभिन्न ठाउँबाट दर्शनार्थीहरू पोखरीमा नुहाउने आउने गर्छन्। प्रत्येक वर्ष आजकै दिन चाहिँ यहाँ मेला लाग्ने गरेको छ र आज चाहिँ यही पोखरीमा नुहाउनेहरूलाई देख्न सक्नुहुन्छ, पृष्ठभूमिमा हेर्न सक्नुहुन्छ। दर्शकबिन्द, यहाँ चाहिँ महिलाहरू पुरुषहरू सबै नुहाइरहेका छन्। गङ्गा दशहराका दिन नुहाउनेहरूको निकै भिड रहेका छन्। अहिले केही बेर पहिला मात्रै चाहिँ नुहाएर आउनुभएको छ। तपाईँ चाहिँ प्रत्येक वर्ष नुहाउनुहुन्छ कि के छ? आजको दिनमा आज गङ्गा दशहरा छ, त्यसैले हामीहरू गङ्गा दशहराको यो दशरथ तलाउमा सधैँ यो वर्ष आउँछु नुहाउन, अनि यहाँ दशरथलाई पूजा गर्छु। त्यो बालबच्चाको निको हुन्छ, धर्म हुन्छ, त्यसैको लागि यो गङ्गा दशहरा नुहाएर निको हुन्छ। दशरथ मन्दिरको प्राङ्गणमा छु। दशरथ तलाउमा नुहाएर दशरथ मन्दिरमा आजको दिन चाहिँ पूजा गर्ने गर्छन्। भगवान् रामको बुबाको नाउँमा चाहिँ यो मन्दिरको स्थापना भएको छ। आजको चाहिँ विशेष महत्त्व रहेको छ। हामीसँग हुनुहुन्छ नेपालका मान महन्त जगन्नाथ दास। महन्तजी, यहाँ चाहिँ के परम्परा, किन चाहिँ दशरथ मन्दिरमा यस्तो पूजा गर्ने आउँछन्? दशरथजीको आज गङ्गा दशहरा हो। आज गङ्गा दशहराको दिनमा सधैँ, आजदेखि हुने सधैँदेखि यहाँ आएर मानिस दशरथ तलाउमा स्नान गर्छन्। यहाँ पूजापाठ गरेर धन धान आरोग्य हुन्छ, जे इच्छा फल मनोकामना पुरा हुन्छ। त्यसको लागि यहाँ
अनि सबै साल हुने गर्छन् कि यसपालि मात्रै हो? सबै साल, सबै प्रत्येक वर्ष भइरहेको छ। गङ्गा दशहरा प्रत्येक वर्ष यहाँ भइरहेको छ। नेपालका विभिन्न स्थानबाट पनि निकै संख्यामा श्रद्धालु भक्तजनहरू नुहाउन आउँछन्। यो दशरथ तलाउमा नुहाउँछन् र दशरथ तलाउमा नुहाइसकेपछि यहाँ चाहिँ पूजा गर्ने, यही नजिकमा रहेका दशरथ मन्दिरमा पूजा गर्ने परम्परा रहेको छ। र यो पूजा गरेको उहाँ चाहिँ विशिष्ट फल प्राप्त हुन्छ। भगवान् रामको बुबाको नाउँमा चाहिँ यहाँ मन्दिर रहेको छ। एभी न्युज खबरका लागि सुजित कुमार झा, दशरथ तलाउ, जनकपुर धाम। धरान उपमहानगरपालिकामा एक महिनादेखि फैलिएको डेङ्गु रोगको संक्रमण अझै नियन्त्रणमा आउन सकेको छैन। डेङ्गु नियन्त्रण गर्न उपमहानगरपालिका र बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले पहल थालेको भए पनि दिन प्रतिदिन डेङ्गुका बिरामी बढ्ने क्रम जारी छ। मङ्गलबारसम्म 1400 व्यक्तिको रगत परीक्षण गर्दा 457 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ। मङ्गलबार मात्रै 89 जना नयाँ बिरामी थपिएका छन्। डेङ्गु नियन्त्रणमा आउन नसकेपछि धरान उपमहानगरपालिकाले वडा नम्बर 8 र 15 डेङ्गु सङ्कटग्रस्त वडा घोषणा गरेको छ। साथै ती क्षेत्रमा जनचेतनामूलक कार्यक्रम र लामखुट्टे मार्ने काम पनि भइरहेको छ। सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएका वडामा डेङ्गु नियन्त्रणका लागि विशेष टोली पनि परिचालन गरिएको छ। डेङ्गु रोग लागेको पुष्टि भएका बिरामीहरूको बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठान र विजयपुर अस्पतालमा उपचार भइरहेको छ। बाल श्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यो वर्ष बाल बालिका श्रममा होइन, सपना हेर्न रमाउँछन् भन्ने नाराका साथ दिवस मनाइँदैछ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको महासन्धि पारित भएको जुन 12 तारिकमा यो दिवस मनाउने गरिन्छ। श्रम शक्ति सर्वेक्षण अनुसार नेपालमा बाल श्रमिकको संख्या 2,86,000 रहेको छ। निजी प्रयोजनका लागि काम लगाइएका र सेवा प्रदायक काममा राखिएका बालबालिका 21-25 लाखको संख्यामा छन्। होटल, पर्यटन, मनोरञ्जन, उद्योग लगायतका क्षेत्रमा बाल श्रमिक रहेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। हिन्दूहरूको पवित्र धार्मिक स्थल पशुपतिनाथको जग्गा इसाई धर्मावलम्बीहरूले प्रयोग गरिरहेका छन्। एउटा धार्मिक प्रयोजनका लागि प्रयोग भएको जमिन अर्को धार्मिक समुदायले उपयोग गर्न नपाउने कानुनी व्यवस्था छ। तर पशुपति विकास कोषले भने पशुपतिनाथको जग्गा इसाई धर्मावलम्बीहरूलाई प्रयोग गर्न दिइरहेको छ। यो पशुपति मृगस्थलीमा क्रिश्चियन समुदायले दाह संस्कारका रूपमा प्रयोग गर्ने गरेको स्थान हो। हिन्दू धर्मावलम्बीको पवित्र धार्मिक स्थल पशुपतिनाथको मन्दिरलाई सन् 1979 युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो। भूमि सुधार ऐन 2021 दफा 57 एउटा धार्मिक प्रयोजनका लागि प्रयोग भएको जमिन अर्को धार्मिक समुदायले उपयोग गर्न नपाउने व्यवस्था छ। पशुपति क्षेत्र विकास कोष ऐन अनुसार पशुपति क्षेत्रभित्रको जग्गा क्रिश्चियन सम्प्रदायलाई उपलब्ध गराउनु कानुन सम्मत नभएको संस्कृतविद बताउँछन्। अब तैनात गर्यो भनेको त मै नलागे जग्गा हो, त्यो मै लाग्ने जग्गामा अब तैनात हुने होइन, मोही लाग्ने, अब मोहीको हुने हो भने त्यहाँको पुजारी हुने होइन, अथवा को हुने भने त्यसको पनि आदिभागको हुने भगवान्को भाग हुने। क्रिश्चियन समुदायले दाह संस्कार गर्दा सब गाडेको स्थलमा कङ्क्रिट बनाउने भएकाले विश्व सम्पदामा सूचीकृत स्थलमा त्यसो नगर्न सर्वोच्च अदालतले आदेश दिएको थियो। पशुपतिनाथको मन्दिर नेपालीको लागि मात्र नभई संसारभरिका हिन्दूहरूको आस्थाको केन्द्रबिन्दुको रूपमा रहेको छ। जसको पालामा पशुपतिनाथको जग्गा बेचेको भए पनि अब पशुपति विकास कोषले त्यो जग्गा इसाई मिसनरीका लागि दिन नहुने विश्व हिन्दू महासङ्घले जनाएको छ। हाम्रो बहुजातीय बहुभाषिक एउटा त्यस्तो नेपाली समाज हो र यसमा हाम्रो हिन्दू धर्म भनेको चाहिँ यो सम्पूर्ण यो समाजको चाहिँ एउटा एकतालाई अक्षुण राख्ने चिज हो कि, र यसमा यस्तो खलल पुर्याउने किसिमको दृष्टिकोणबाट त्यो उद्देश्यबाट गरेको पाइयो, यो राम्रो होइन। यो जसले गरेको भए पनि, जसको पालामा भएको भए पनि यो तुरुन्तै करेक्सन हुनपर्छ। विविध धर्म संस्कार मान्नेका लागि चिहान उपलब्ध गराउनु राज्यको दायित्व हो, तर एक धर्मको स्वामित्व भएको जग्गामा अन्य धर्मावलम्बीलाई प्रयोग गर्न दिँदा धार्मिक सद्भाव भड्किएर द्वन्द्व सुरु हुने स्थिति सिर्जना हुन सक्छ। सरकारले यो विषयमा समयमा नै ध्यान दिन आवश्यक छ।
बाँकेलाई सुगम जिल्लाको सूचीमा राखिए पनि कतिपय गाउँमा अझै आधारभूत सेवा पुग्न सकेको छैन। बाँकी जिल्लाका राप्ती सोनारी गाउँपालिका र नरैनापुर गाउँपालिकाका बासिन्दा अझै बाटो र विद्युत जस्ता आधारभूत आवश्यकताबाट वञ्चित छन्। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 धामपुरमा 1.5 बिघा जमिनमा अवस्थित रहेको विक्रम सम्बत 2067 सालदेखि विद्युत सब स्टेसन निर्माण सुरु भएको थियो। उक्त सब स्टेसनमा 10,50,00,000 लागतमा निर्माण गर्ने गरी जनमुखी निर्माण सेवासँग ठेक्का सम्झौता भएको थियो। तर ठेक्का सम्झौताको अवधि सकिए पनि काम भने सकिएको छैन। नरेनपुर गाउँपालिका वडा नम्बर 6 कलुवा फाटामा पनि विद्युतका पोल गाड्न सुरु गरिएको छैन। तर बिजुलीको तार तान्न कति समय लाग्ने भन्ने अझै यकिन छैन। विद्युत नपुगेकै कारण यहाँका बासिन्दा रोजगारीका लागि अन्य मुलुकमा जान बाध्य भएको जनप्रतिनिधिहरूले बताएका छन्। हर समाजको लागि, हर परिवारको लागि, म एजुकेसनमा लागेको हो, अब घरमा बत्ती छैन त कसरी पढ्नु, त्यसको लागि एकदम जरुरी छ। पङ्खा चलाउनलाई, विद्युतीकरण गर्नेलाई, खाने पानीलाई, अब यहाँ टङ्की पास भइसक्यो। वर्षौंदेखि अध्ययारोमा बस्दै आएका यहाँका स्थानीयहरू विद्युत सञ्चालन भएको दिन जीवनकै खुसी दिन हुने स्थानीयहरूले बताएका छन्। विद्युत त एकदम जरुरी हुन्छ विकासको लागि, विद्युत रोड पानी यो सबै विकासको हो। विद्युत नभएर त धेरै काम रोकिएका छन्। विद्युत त एकदम जरुरी चाहियो जनताले, त विद्युत ल्याउनु पर्छ, रोड ल्याउनु बनाउनु पर्छ। रोड त हाम्रो प्रमुखले जोड गरेर त रोड त बनिराखेको छ। सडक र विद्युतलाई विकासका न्यूनतम पूर्वाधारका रूपमा लिने गरिन्छ। नरैनापुर बासीको माग नै छिटो विद्युत सञ्चालन र सडक निर्माण रहेको छ। उद्योग व्यापार गर्न सक्ने कल कारखाना जस्तै मिल हो, चक्की हो, त्यसपछि आरा मसिन हो, त्यो समेत चलाउन सक्ने क्षमता हुन्छ। बत्ती नहुनेसम्म चाहिँ हुन सक्दैन। बत्ती भएको खण्डमा तपाईँको चाहिँ यहाँका चाहिँ जो नरैनापुर गाउँपालिकाका अहिले बत्ती नभएर केही यहाँका चाहिँ कार्यालयहरू नेपालगञ्जमा बस्नु पर्ने बाध्यता छ। वर्षौंदेखि अध्ययारोमा रहेको यो गाउँका स्थानीयहरू छिट्टै बिजुली बाल्ने सपना कहिले विपनामा परिणत हुने हो भन्ने अझै अनिश्चित छ। सुगम जिल्लाका दुर्गम गाउँ सडक र बिजुलीको समेत उपभोगबाट वञ्चित हुनु दुर्भाग्य हो। सडक निर्माणको क्रममा खानेपानीको पाइप काटिएपछि बाजुरा सदरमुकाम मातडीमा खानेपानीको हाहाकार भएको छ। मार्तरी झराउले सडक निर्माणका क्रममा काटिएको पाइप मर्मत नभएपछि पानीको चरम अभाव देखिएको हो। मार्तडीमा सडक निर्माणको क्रममा खानेपानीको पाइप डोजर चलाएर छरपष्ट हुने गरी काटेर फालेपछि पानीको चरम अभाव भएको छ। बडीमालिका नगरपालिकाले मार्तडी झराउले रिङ रोड बनाउने क्रममा पाइप लाइन जथाभावी काटेपछि खानेपानीको समस्या आएको हो। मार्तडीमा रहेको बृहत खानेपानीको पाइप डोजरले काटेर छेद विच्छेद बनाएपछि सदरमुकाममा खानेपानीको हाहाकारको स्थिति आएको खानेपानी उपभोक्ता समितिले जानकारी दिएको छ। पानी चालुपुरी गऱ्यौँ हामीले, त्यसमा धारा पनि वितरण गऱ्यौँ। वितरण गरी भइसकेपछि अब हो एउटा स्वास्थ्यको लागि बाँकी स्वास्थ्यको क्वार्टरको बाँकी बजार रोड बन्दाखेरि पाइपलाइन यथावत जथालीको हुँदाखेरि अब रोडै नबन्दाखेरि पाइपलाइन नबुझेको हुनाले बडी मालिका नगरपालिकाले खानेपानी भन्दा सडकलाई प्राथमिकता दिएको र खानेपानीको संरक्षणमा ध्यान नदिएको स्थानीयको आरोप छ। नगरपालिकाले त्यो आफ्नो एकचोटि दियो भने त दिएर पनि जो अगाडि लाग्यो अग्रबाटहरू मिल्यो किन आफू खायो अहिले त। मार्तडीसँगै बडी मालिकामा पनि खानेपानीको अभाव छ। खानेपानी व्यवस्थापनमा करोडौँ खर्च गरे पनि त्यसको प्रतिफल नआएको भन्दै सदरमुकामवासी आक्रोशित भएका छन्। स्कुलबाट आएर घरबाट धेरै टाढा, घर धेरै टाढा छ, हिँड्नुपर्छ धेरै, अनि पानीको धेरै अभाव भइरहेछ, मान्छेको लाइन लागिरहेछ। पानीको मुख्य पाइपलाइन छेद विच्छेद भएपछि स्थानीय एक गाग्री पानीको लागि घन्टौँ टाढाको मुहानसम्म पुग्न बाध्य छन्। पानीका लागि घन्टौँ बिताउनु पर्दा महिला र बालबालिकालाई बढी समस्या भएको छ। तर नगरपालिकाले पानी व्यवस्थापनमा चासो दिएको छैन। अब माग पनि माग्दा छन्, माग्दा नि दुःखै छ खाने पानीको।
जिल्लाको सदरमुकाम मार्तडी भित्र बडीमालिका नगरपालिका 8 र 9 नम्बर वडा पर्दछन्। सदरमुकाम मार्तडीमा मात्रै करिब 400 बढी खानेपानीका ग्राहक छन्। सदरमुकाममा वितरित पानी 17,000 बढीले उपयोग गर्दै आएका छन्। लक्ष्मी पाध्याय, मार्तडी, बाजुरा। सरकारवालासँग बिना परामर्श एकपछि अर्को विधेयक ल्याउँदै गर्दा सरकार विवादमा पर्दै आएको छ। गुठी सम्बन्धी विधेयक पनि त्यसैको एउटा कडी हो। पछिल्लो समय सरकारले ल्याएको आधा दर्जनभन्दा बढी विधेयक विवादमा तानिएको छ। गुठी सम्बन्धी प्रस्तावित व्यवस्थाले संहिताको मर्ममाथि प्रहार भएको राजनीतिक कर्मी एवं नागरिक समाजका अगुवाहरूको भनाइ छ। गुठी व्यवस्थापन गर्ने जिम्मा प्रदेशको रहे पनि संघीय कानून बनाएर शक्तिको केन्द्रीकरण गर्ने र प्रदेशलाई अधिकार विहीन बनाउने श्रृङ्खलाको थप उदाहरण हो यो। संविधानको धारा 290 बमोजिम संघीय संसदले ऐन बनाउँदा पनि प्रदेशको अधिकारमा अघात पार्न नपाइने उल्लेख छ। तर गुठी विधेयकबाट शक्तिको केन्द्रीकरण भएको प्रष्ट हुन्छ। यो संस्कृतिको जगेर्ना गरेकै यही गुठीहरूले, यिनै गुठीहरूले हाम्रो संस्कृतिको रक्षा गरेका छन्। यिनीहरूले के बिगारिदिएको छ, सरकारलाई के घाटा भएको छ, यहाँका जनताहरू आफै निजी गुठीहरू खडा गरेका छन्। निजी गुठीलाई अहिले सार्वजनिक गुठीको रूपमा व्याख्या गरिएको छ। यस्तै गुठीको जग्गा 25 वर्षसम्म लिजमा दिन सकिने व्यवस्था यसमा गरिएको छ। राजगुठी र छुट गुठीको व्यवस्थापन गर्न नसक्ने राज्यले निजी गुठीमाथि हस्तक्षेप गर्न खोजेको गुठियारहरूको भनाइ छ। भ्रष्टाचारीमाथि कारवाही गर्न नसक्ने सरकार, अनि तस्करहरूमाथि कारवाही गर्न नसक्ने सरकार, सिमानाको रक्षा गर्न नसक्ने सरकार, अनि तपाईँको के भन्दाखेरि हुँदा हुँदा अब काम कुरो एकतिर कुम्लो बेगुठी र नेवारहरूको चाहिँ त्यो धर्म संस्कृतिमाथि आक्रमण गर्नको लागि यो प्रयास हो। सार्वजनिक चासोको विधेयक ल्याउनु अघि सरकारले सरोकारवालासँग संवाद परामर्श गर्न आवश्यक नठान्दा विवादित बन्दै गएको छ। गुठीको विकास सञ्चालन र व्यवस्थापन गर्न विद्यमान गुठी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न विधेयक पेश गरिएको छ। तर नेवार समुदायले धर्म संस्कृतिमाथिको प्रहार भन्दै विरोध गर्दै आएका छन्। गुठीमाथि कब्जा गरेर त्यहाँबाट शोषण गर्ने र दलाल सरकारले चाहिँ यसको विधेयकलाई पारित गरेर त्यहाँका आफ्ना दलालहरूलाई त्यो खाने बाटोको रूपमा दलालहरूलाई त्यसलाई राख्न खोज्दैछ। त्यसले यो गुठी जुन विधेयक छ यो चाहिँ स्फूर्त रूपमा खारेज गर्नुपर्छ। सरकारले केही समय अघि राष्ट्रिय गुठी प्राधिकरण गठन गर्ने उद्देश्यसहित संसदमा विधेयक दर्ता गरेको थियो। विधेयकमा धार्मिक प्रतिष्ठानको नाममा रहेको गुठी जग्गा व्यक्तिको नाममा सार्न मिल्ने व्यवस्था गरिएको भन्दै विरोध हुँदै आएको छ। गुठी जोगाउन भन्दा गुठीका नाममा रहेको अमूल्य जग्गा सक्ने नीति भएको भन्दै सरोकारवालाहरू आन्दोलित भएका हुन्। पछिल्लो समय कैदीबन्दीको संख्या बढ्दै गए पनि धेरै कारागारहरूको अवस्था दयनीय छ। कारागार व्यवस्थापन विभागका अनुसार मुलुकभर कारागारको क्षमताभन्दा दोब्बर कैदीबन्दी रहेका छन्, जसका कारण कारागार व्यवस्थापनमा चुनौती त छँदैछ, कैदीबन्दीले समस्या भोग्नु परिरहेको छ। पन्ध्र सय जना अट्ने क्षमताको काठमाडौँको सुन्धारा स्थित केन्द्रीय कारागारमा अहिले झन्डै दोब्बर कैदीबन्दी छन्। केन्द्रीय कारागारमा जस्तै देशभरका अन्य कारागारमा पनि क्षमताभन्दा निकै बढी कैदीबन्दी राखिएको छ, जसका कारण कारागार व्यवस्थापनमा कठिनाई हुनुका साथै कैदीबन्दीलाई सुत्नको लागि ठाउँको अभाव तथा स्वास्थ्य उपचार लगायत समस्या हुने गरेको छ। त्यो चाहिँ कन्जस्टेड हुँदाखेरि, सङ्ख्या बढी हुँदाखेरि त अब टोयलेटमा बाथरुम जाँदाखेरि पनि लाइन लाग्न पऱ्यो, खाने ठाउँमा कन्जस्ट हुने भयो, सुत्ने दुईजना सुत्नेमा तिनजना सुत्नुपर्ने अवस्था रहन गयो होइन। अनि चाहिँ स्वास्थ्य उपचारमा चाहिँ हस्पिटल लाँदाखेरि पनि चाहिँ ठेलमठेल हुने भयो, भित्र चाहिँ यत्रो सङ्ख्यामा चाहिँ अक्सिजनकै अभाव हुन्छ। अर्कोतर्फ देशभरका धेरै कारागारको भौतिक संरचना पनि जीर्ण अवस्थामा छन्, जसका कारण सुरक्षा चुनौती पनि बढ्दो छ। पुरानो भवन भएको कारणले गर्दाखेरि अलिकति जोखिम देखेर हामीले भित्र चाहिँ रेट्रोफिटहरू गरेका छौँ। त्यो रेट्रोफिटले कति धान्न सक्छ, त्यही रेट्रोफिटकै आधार हो अहिलेसम्मको भन्दाखेरि। तसर्थ अब आगामी दिनमा चाहिँ यो नयाँ भवन चाहिँ निर्माण गर्नुपर्ने एकदमै जरुरी नै भइसकेको जस्तो देखिन्छ।
कारागार ऐन 2019 अनुसार बिरामी देवानी तथा फौजदारी मुद्दा लागेका र अन्य कैदी बन्दीलाई छुट्टा छुट्टी राख्नुपर्ने व्यवस्था छ। तर अहिले सबै प्रकृतिका अपराधमा संलग्नलाई एकै ठाउँमा राख्ने गरिएको छ। सरकारले समय समयमा कारागार सुधार तथा क्षमता वृद्धि गर्ने बताए पनि अहिलेसम्म कुनै ठोस कदम भने चाल्न सकेको छैन। क्रमिक रूपमा चाहिँ हामी अब ती भौतिक पूर्व संरचनाहरू चाहिँ पुनर्निर्माण गर्ने अथवा चाहिँ पुनर्संरचना गर्ने अथवा नयाँ निर्माण गर्ने कार्यमा हामी प्रयत्नशील छौँ। तर पर्याप्त मात्रामा चाहिँ स्रोत साधनको अभाव हुँदाखेरि त्यो पूर्ण रूपमा त्यो कार्य हुन सकेको छैन। देशभर रहेका 74 कारागारमा कुल 11,000 कैदी बन्दी अट्ने क्षमता रहेको छ। तर कारागार व्यवस्थापन विभागको पछिल्लो तथ्याङ्क अनुसार मुलुकभर अहिले 22,000 भन्दा बढी कैदी बन्दी रहेका छन्। प्रत्येक वर्ष कैदी बन्दीको संख्या बढ्दो क्रममा रहे पनि सरकारले कारागारको क्षमता वृद्धिमा चासो देखाएको छैन। क्यामेरामा विपिन अर्यालका साथमा सरोज भट्टराईको रिपोर्ट। भूकम्पले क्षतिग्रस्त बनेका भक्तपुरका पुरातात्विक सम्पदाको पुनर्निर्माणमा तीव्रता आएको छ। ऐतिहासिक सम्पदाको पुनर्निर्माणमा दात्री निकायको सहयोग बिनै यहाँका स्थानीय सरकारले आफ्नै स्रोत साधन प्रयोग गरेर पुनर्निर्माणलाई गति दिइरहेका छन्। 2072 सालको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त भएका भक्तपुरका ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माणलाई भक्तपुर नगरपालिकाले तीव्रता दिएको छ। भक्तपुरका करिब 115 ऐतिहासिक सम्पदामा भूकम्पले क्षति पुर्याएको थियो, जसमध्ये अहिलेसम्म 83 पुनर्निर्माण सम्पन्न भइसकेका छन् भने 32 निर्माणाधीन अवस्थामा छन्। तर केही ठुला संरचना भएका सम्पदाहरू भने बजेट अभाव तथा सहज रूपमा निर्माण सामग्री उपलब्ध नहुँदा पुनर्निर्माण नै सुरु हुन सकेको छैन। कति ठुलो सम्पदाहरू केही अझै पनि हामीले निर्माण गर्न सकेका छैनौँ। त्यसको कारण काठ सहज उपलब्ध नहुनु र बजेट पर्याप्त बजेट नहुनु। केन्द्र सरकारले बजेट नफर्याउँदा र हामीसँग भएका बजेट जति सदुपयोग गरेर अधिकतम प्रयास गर्दै हामीले गरिराखेका छौँ। भक्तपुर नगरपालिकाले नेपाल भ्रमण वर्ष 2020 लक्षित गर्दै पुनर्निर्माणलाई तीव्रता दिएको हो। भ्रमण वर्षलाई लक्षित गरी नगरपालिकाले केही कार्यक्रम समेत ल्याएको छ। युवाहरूलाई हामीले विभिन्न विदेशी भाषाको तालिम दिइराखेका छौँ। अहिले चाइनिज भाषाको तालिम 4-4 महिनाको तालिम अहिले हामीले पदकपदक दिइराखेका छौँ। त्यस्तै गरिकन बाहिरका कति लोकल गाइडहरू आउँछन्, यहाँको सम्पदाको विषयमा राम्रोसँग ब्रिफिङ गर्न सक्दैन, त्यसैले भाषासँग सँगै हामीले लोकल गाइड पनि तालिम दिइसकेका छौँ। नगरपालिकाले भक्तपुर दरबार क्षेत्रभित्र क्षतिग्रस्त सम्पदाको पुनर्निर्माणमा मात्र हालसम्म 23,37,78,000 रुपियाँ खर्च गरिसकेको छ। निर्माणाधीन रहेका अन्य 26 ठुला योजना सम्पन्न गर्न आवश्यक सामग्रीको सहज उपलब्धता भए आगामी 3 वर्षभित्रमा पुनर्निर्माणका सबै काम सम्पन्न हुने नगरपालिकाको भनाइ छ। काठपाट राम्रोसँग पायो भने 3 वर्ष लाग्ने योजना छन्। काठपाट राम्रोसँग पाएन भन्नाले साइजको काठ पाएन भनेदेखि नेपालमा अहिले काठ छैन सर। काठको जुन उपलब्धतामा ढिलाइ भयो भने यो 5-7 वर्ष पनि लाग्न सक्छ। ऐतिहासिक सम्पदाको पुनर्निर्माणमा सक्रिय स्थानीय सरकारले यस क्षेत्रको पर्यटन प्रवर्धनमा पनि उत्तिकै सक्रियता बढाएको छ। भक्तपुरमा पर्यटकहरूलाई आकर्षित गर्न नगरपालिका, निजी क्षेत्र, व्यवसायी तथा स्थानीयहरू एकजुट भएर ऐतिहासिक सम्पदाको सजावटको काम अगाडि बढाइरहेका छन्। 2072 सालको भूकम्पले क्षति पुगेका भक्तपुरका भौतिक सम्पदाहरूको पुनर्निर्माणमा यतिखेर स्थानीय सरकार जुटिरहेको छ। कति सम्पदाहरू त निर्माण भइसकेका छन् र बाँकी निर्माणाधीन सम्पदाहरूको छिट्टै निर्माण सम्पन्न गरेर यस क्षेत्रलाई पर्यटकीय सांस्कृतिक नगरीको रूपमा विकास गरिँदैछ। क्यामेरामा विपिन अर्यालको साथमा जीवन लिम्बू, भक्तपुर। नाम चलेका 16 बढी इन्टरनेट सेवा प्रदायक कम्पनीले नेपाल विद्युत प्राधिकरणका पोल प्रयोग गरे बापतको महसुल नतिरेको खुलासा भएको छ। प्राधिकरणले सो महसुल विगतको भन्दा कम बनाए पनि सेवा प्रदायकले महसुल महँगो भएको भन्दै तिर्न आनाकानी गरिरहेका छन्। विद्युत प्राधिकरणका पोल प्रयोग गरे बापत इन्टरनेट सेवा प्रदायकले महसुल तिर्नुपर्छ। प्रतिपोल 250 रुपियाँ तिर्दै आएका कम्पनीहरूले हाल आएर महसुल तिरेका छैनन्।
प्राधिकरणले सहरको सुन्दरतालाई मध्यनजर गर्दै पुलको प्रयोग गर्ने तरिका परिवर्तन गरेको छ। जसअनुसार 24 कोरसम्म प्रति किमी प्रति महिना 1200 रुपियाँ, 25 देखि 48 कोरसम्म 1900 रुपियाँ छ भने 49 कोरमाथि 2700 रुपियाँ तिर्ने गरी पछिल्लो पटक मूल्य निर्धारण गरेको छ। यो पहिलाको भन्दा निकै कम मूल्य हो। आइएसपी प्रोभाइडरहरूले तिरेको छैन। हामीले जुन गत सालको भन्दा अलिक छुट्टै किसिमको चाहिँ महसुल प्रस्ताव गरेका थियौँ, त्यो लिज भाडा त्यो उहाँहरूले बढी भयो भनेर अहिलेसम्म तिर्नु भएको छैन। साना र मसिना तारहरूले जेलिएको सहर फोहोर हुने भएपछि विद्युत प्राधिकरणले सबै इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले एउटै पाइपमा तार राख्ने निर्णय गरेको छ। यसका लागि प्राधिकरणले पटक पटक पत्राचार गर्दा पनि इन्टरनेट सेवा प्रदायक कम्पनीले अटेरी गरिरहेका छन्। फाइबर नेट कम्पनीहरू प्राधिकरणको यो निर्णय आफूहरूलाई महँगो पर्ने बताउँछन्। होइन, प्रावधान सही छ, त्यसलाई चाहिँ एउटा टाइमलाइन चाहिन्छ क्या, त्यो यो टाइममा हुनेवाला सम्भावना छ, किनभने अहिले त जति पनि लगानी गरिसक्यो, तारमा लगानी गरिसक्यो नि, त्यो त पोलमा हालिसकेका छन् त, त्यहाँ त करोडौँ अरबौँ रुपियाँ हामीले हालिसकेको छौँ। त्यो अरबौँको तार झिकेर अब अर्को तार हाल भन्दाखेरि चाहिँ नि कतिको एकैचोटि सान्दर्भिक हुँदैन। प्राधिकरणलाई महसुल नतिर्नेमा वर्ल्ड लिङ्क, मर्केन्टाइल स्पाइस नेपाल, सुबिसु, क्लासिक टेक, भायानेट, वेब सर्भर, स्पेस टाइम, स्काई केबल टिभी, ब्लु हिमालयन, हिमाल टेक्नोलोजी, इन्फोकम, स्वर्णिक केबल, जावलाखेल केबल, नेट म्यास्क प्राली लगायतका कम्पनीहरूले महसुल तिरेका छैनन्। क्यामेरामा सुभाष नेउपानेको साथ सरोज पौडेल, काठमाडौँ। पाँचथरको मिग्लाजुङको आरुबटे हत्याकाण्डको 3 साता बित्दा पनि स्थानीयको त्रास अझै कम भएको छैन। ज्वाइँ ससुराको 2 परिवारका 9 जनाका वंशनाश भएको घटना स्थानीयले बिर्सन सकेका छैनन्। मिक्लाजुङ गाउँपालिका 3 आरुबटेमा गत जेठ 6 गते राति अत्यन्तै विभत्स र अकल्पनीय हत्याकाण्ड भयो। 2 परिवारका 9 जनाको हत्या भएको सो घटनापछि स्थानीय अझैसम्म पनि त्रसित छन्। प्रहरी अनुसन्धानले घटनामा एकैजनाको हात रहेको देखाएपछि स्थानीयले विश्वसनीय छानबिनको माग गरिरहेका छन्। हत्या गरिएका बमप्रसादको घरमा अहिले उनकै साइली छोरी बुद्धमाया योङहाङ बस्दै आएकी छन् भने धनराज शर्माको घर खाली रहेको छ। प्रहरीले उक्त क्षेत्रमा सुरक्षा दिँदै आएको छ। मानिसले अनावश्यक हल्लाहरू फैलाउने गरेका कारण त्रास बढेकाले स्थानीयले थप सुरक्षाको माग गरिरहेका छन्। हामीले चाहिँ सुविधाको लागि अझै डर लागिराखेको छ। उसको दिवारहरू 2 जना छ, 2 भाइ छ। अब तिनीहरूले अब फेरि हामी 2 बहिनी अब बाँच्नेहरूले पनि मार्ने कि के गर्ने, त्यो चाहिँ साह्रै डर लागिरहेको छ। हत्यामा संलग्न भएको आशंका गरिएका बमप्रसादका कान्छा ज्वाइँ मानबहादुर माखिम मिक्लाजुङमै झुन्डिएको अवस्थामा फेला परेपछि घटना सामसुम जस्तै भएको छ। एउटै व्यक्तिले घटना घटाएको भन्ने कुरालाई स्थानीयले समेत रहस्यमय मानेका छन्। लासहरू हेर्यो, त्यसको प्रकृति हेर्दा चाहिँ बा एउटैले गरेको हो कि त्यसको तरिका हेर्दा चाहिँ भन्ने देखिन्छ। होइन, अब अरू नै छन् यता भनेर अब अनुसन्धानको प्रक्रियामा त भनिरहेको छ प्रशासनले, अब हामी त्यसैलाई विश्वास गर्नुपर्छ। घटनापछि असुरक्षित महसुस गरेका आरुबटेका बासिन्दाले गाउँमा प्रहरी चौकी स्थापनाको माग अघि सारेका छन्। अहिले गाउँपालिकाले नै विपद व्यवस्थापन अन्तर्गत गाउँमा प्रहरी परिचालन गरेको छ, तर लामो समयसम्म वास्तविकता नआउँदा शंका उब्जिएको जनप्रतिनिधिहरू बताउँछन्। यहाँहरूको माग पनि यहाँको माग पनि के छ भने प्रहरी चौकी यहाँ हामीलाई सुरक्षाको लागि प्रहरी चौकी अस्थायी भए पनि चाहिन्छ भन्ने खालको मागहरू छ। श्रीमती मनकुमारीसँग सम्बन्ध विच्छेद गर्नु परेको झोकमा उनले ससुराली र साडु दाईको परिवारका 9 जनाको सामूहिक हत्या गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। घटनाबारे प्रहरीले अझै अनुसन्धान जारी राखेको जनाएको छ। घटनामा बाँच्न सफल 12 वर्षीय सीता खजुम लिम्बुको पठन पाठन र भरण पोषणको जिम्मा प्रदेश सरकारले लिएको छ। उनी इटहरी उपमहानगरपालिका 19 शहीद स्मृति आवासीय विद्यालयमा भर्ना भएकी छिन्। हत्या भएको 3 हप्ता बित्न लाग्दा समेत अहिलेसम्म दोषी पत्ता लाग्न सकिरहेको छैन। प्रहरीले अनुसन्धान जारी नै राखेको छ। एभिन्यूज खबरका लागि रमेश थापा, 5 तर। दाङको घुराईका 1 जना वडा अध्यक्षले सरकारी सवारी साधनको प्रयोग बहिष्कार गरेका छन्। जनप्रतिनिधिले सुविधाका लागि मरिहत्ती गरिरहेको समयमा सरकारी साधन प्रयोग नगरेर घुराई 15 का वडा अध्यक्ष रमेश कुमार पाण्डे उदाहरणीय बनेका हुन्।
यी हुन् घोराई उपमहानगरपालिका वडा नम्बर 15 अध्यक्ष रमेश कुमार पाण्डे। उनी सधैँ यही स्कुटरमा सवार हुन्छन्, वडा कार्यालयको काम होस् या व्यक्तिगत काममा। पाण्डेको एउटा प्रतिबद्धता छ, सरकारी सवारी साधन प्रयोग नगर्ने। कानुनलाई मान्नुपर्छ। स्पष्ट रूपमा ऐनमा के लेखेको छ भने, जुन कुनै पनि उपमहानगरपालिकाको प्रमुख र प्रमुख प्रशासकीय अधिकृतलाई मात्रै गाडीको सुविधा छ, साधन सुविधा छ। हामीलाई साधनको सुविधा छैन। साधनको सुविधा नभइसके पछाडि ऐनमा उल्लेख नभएका कुराहरूको पनि हामीले सुविधा लिनु चाहिँ उचित हुँदैन। उपमहानगरपालिकाले वडा अध्यक्षलाई दिने सवारी साधनभन्दा पनि त्यो साधन बराबरको रकम दिएमा कुनै विकास निर्माणमा काम गर्न सकिने पाण्डेको भनाइ छ। सेवा सुविधाको ठाउँमा अथवा बरु चाहिँ त्यो हामीलाई साधन दिने ठाउँमा त्यो साधन बराबरको हामीलाई केही रकम एउटा बजेटको रूपमा उपलब्ध गराइदियो भने बरु कहीँनिर एउटा कलवड बनाइएला, कहीँनिर चाहिँ एउटा थोरै भए पनि केही ह्यान्डपाइपहरू दुई चारवटा बाटोमा ह्यान्डपाइपहरू राखेला, ताकि जनताले प्रत्यक्ष रूपमा लाभ लिन सकुन्। उपमहानगरपालिकाको मुटुमा रहेको वडा नम्बर 15 कार्यालय सञ्चालनका लागि समस्या भएको वडा अध्यक्ष बताउँछन्। वडा अध्यक्ष पाण्डेले रुखको छहारीबाट वडावासीहरूलाई सेवा दिइरहेका छन्। देखिराख्नु भएको छ, मैले म बाहिर मेरो अहिले पनि बस्ने कार्यकक्ष नै छैन, दुईवटा कोठामा हामी चलाएका छौँ, दुईवटै कोठामा कार्यालय छ, होइन, कर्मचारी साथीहरूले काम गरिरहनु भएको छ, त्यही पनि अझ कन्जस्टेड भएर एकदमै साँगुरो किसिमले काम गर्नुभएको छ। अब यही दुईवटा कोठामा पनि मैले आफू बस्ने कार्यकक्ष बनाउँदै गर्दाखेरि अझ काम गर्न कठिनाइ होला भनेर यता यहीँ रुखमुनि बसेर सेवा दिइरहेको छु। स्थानीय तहमा जनप्रतिनिधि आएको करिब 2 वर्ष भयो। यो अवधिमा सरकारी सवारी साधन प्रयोगको विषयलाई लिएर भएका विभिन्न विवाद आइरहेको समयमा यी वडा अध्यक्षले भने सरकारी सवारी साधन प्रयोग नगरेर नमुना काम गरेका छन्। यसबाट धेरै जनप्रतिनिधिहरूले पार सिक्न आवश्यक देखिन्छ। एभेन्युज खबरका लागि आरके शीतल, घोराही, दाङ। पर्वतका सरकारी अस्पतालमा पोषण सेवा लिनेको संख्या बढेको छ। खानेकुराको अभाव र हेलचेक्राइका कारण कुपोषणको समस्या देखिएपछि सेवा लिनेको संख्या बढेको हो। यो वर्ष पर्वत जिल्ला अस्पताल मार्फत पोषण सेवा लिनेको संख्या 65 पुगेको छ। गएको वर्ष पोषणको सेवा लिनेको संख्या जम्मा 19 थियो। पछिल्ला वर्षहरूका खानपान अपुग भएर भन्दा पनि खानपानमा लापरवाही गर्दा कुपोषणको दर बढेको हो। घरमै उपलब्ध अन्नलाई व्यवस्थापन तवरले बालबालिकाहरूलाई खुवाउन नजान्दा कुपोषणको दर बढ्दै गएको हो। जिल्ला अस्पताल पर्वतका अनुसार सचेतनाको अभावका कारण पनि कुपोषित बालबालिकाहरूको दर बढेको हो। यसरी चाहिँ बच्चाहरू कुपोषित बच्चाहरूको सङ्ख्या बढाउनु मात्र हाम्रो उद्देश्य होइन, र यहाँ कुपोषित भएका बालबच्चाहरू नछुट्नु र हाम्रो चाहिँ पोषण गृहमा आएर सेवा लिउन् उनीहरूले होइन भन्ने चाहिँ हाम्रो उद्देश्य हो। पछिल्ला वर्षहरूका विषादीयुक्त खाद्य उत्पादनका कारण बालबालिकाहरूमा समस्या देखिने दर बढेको हो। तरकारी तथा अन्न उत्पादनमा विभिन्न विषादीको प्रयोग, हाइब्रिड प्रजातिको अनाज उत्पादन र उपभोग मात्रा मिलाएर बालबालिकाहरूलाई खान नखुवाउँदा समस्या बढ्दै गएको छ। विपन्न भन्दा सम्पन्न परिवारमा नै यो समस्या देखिने गरेको स्वास्थ्य कर्मीहरू बताउँछन्। जन्मेको 6 महिनासम्म आमाको दुधबाट सबै पोषण पुग्ने गरेको भए पनि 6 महिना पछाडि बालबालिकाहरूमा कुपोषणको समस्या देखिने गरेको छ। 6 महिनापछि थप खानेकुराहरू खुवाउनु पर्ने हुन्छ, त्यति बेला नै बच्चाहरू कुपोषित हुने गरेका हुन्छन्। 5 वर्षसम्मका बालबालिकाहरूलाई पोषण गृहमा राखेर खानपानमा सुधार ल्याउँदै आएको शाखामा चालु वर्षमा मात्रै 65 जना आमा र बच्चाले सेवा लिइसकेका हुन्। पर्वत, स्याङ्जा, बागलुङ, म्याग्दी लगायतका जिल्लाहरूबाट आफ्ना बालबालिकाहरूलाई पोषणमा सुधार ल्याउन सेवाग्राहीहरू आउने गरेका हुन्। नेपाल जलस्रोतमा विश्वको दोस्रो ठुलो धनी देश। जलस्रोतको यति ठुलो भण्डार भएको नेपालमा गत 10 महिनामा 1,18,00,000 मूल्य बराबरको बोतलको पानी आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2073-74 1,50,00,000 पिउने पानी आयात भएको थियो। अघिल्लो वर्षको तुलनामा 2074-75 पानीको आयात बढेको छ। चालु आर्थिक वर्षमा 1,81,00,000 बोतलको पानी आयात भएको छ। यो 10 महिनामा 1,18,00,000 बोतल बन्द पानीको आयात भएको हो। आयातित बोतल बन्द पानीको मूल्य अहिले बजारमा प्रति बोतल न्यूनतम 150-350 पर्ने गर्छ।
आयातित पानी पाँच तारे होटलमा पर्यटक तथा गुणस्तरीय पानी खोज्ने उपभोक्ताले प्रयोग गर्ने गरेका छन्। जसले यो खालको गुणस्तरीय पानी हो भनेर उपभोग गर्ने उपभोक्ता हुनुहुन्छ उहाँहरूलाई विश्वास हुनु पर्यो कि यो 20 रुपियाँ अथवा 25 रुपियाँमा नेपालमा पाउने पानी यो विदेशको मिनरल वाटर जत्तिकै छ अथवा त्यो गुणस्तरको छ मिनरल भनेर होइन त्यो गुणस्तरको छ भन्ने एस्योर भएपछि मलाई लाग्छ पानीको आयात कम हुन्छ होला। नेपालमा करिब 500 को हाराहारीमा पानी उद्योग छन्। यी मध्ये पनि काठमाडौँ उपत्यकामा मात्रै 300 को हाराहारीमा पानी उद्योग छन्। नेपालमा उत्पादित पानी कम गुणस्तर भएको र थप गुणस्तरीय पानी उत्पादन गरेर आयात कम गर्ने प्रयासमा रहेको खाद्य तथा गुण नियन्त्रण कार्यालयको दावी छ। हामी क्रमैसँग यसलाई सुधार गर्दै गइरहेका छौँ। कतिपय अन्तर्राष्ट्रिय स्तरकै मापदण्ड पुरा गर्ने पानी उद्योगहरू पनि छन्। त्यस हुनाले भोलिका दिनमा अहिले केही समस्या भएका पानी उद्योगहरूको पनि गुणस्तर र स्वच्छता सुध्रिनेछ। त्यो चाहिँ अब एकातिर हामी कानुनी हिसाबले पनि कारवाही गरेर पनि सुधार्न कोसिस गर्छौँ, अर्को चाहिँ उहाँहरूलाई चेतना दिएर उहाँलाई क्षमता बढाएर पनि हामी सुधार्ने चाहिँ प्रयत्न गरिरहेका छौँ। जलस्रोतमा विश्वको दोस्रो धनी देशका रूपमा परिचित नेपालमा वर्षेनी पानीको आयात बढ्नु सुखद होइन। धेरै उपभोग्य वस्तुमा आयात बढेर व्यापार घाटा बेहोरिरहेको नेपाल पानीमा समेत परनिर्भर बन्दा अझ व्यापार घाटा बढ्ने देखिन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बाकी खबरको साथमा सोचे जस्तै बलियो र भरपर्दो एच टाइगर ब्रान्डका जुत्ता तथा चप्पलहरू सक्सेस एट योर स्टेप। सम्पूर्ण पूर्वाधार सहितका आकर्षक घडेरीहरू बिक्रीमा सत्यहाङमा कोलोनी दमकदिन छापा। गर्मीको मौसममा पनि शीतलता लिँदै वन्यजन्तुहरू अवलोकनको मजा लिनुहोस्। जंगल वर्ल्ड रिसोर्ट सौराह चितवन। स्कुल कलेज तथा विभिन्न संघ संस्थाहरूका लागि ड्रेस उत्पादन गर्नु परेमा नसिफ गार्मेन्ट उद्योगलाई सम्झनुहोस्। चामल थप्छ अझ सौन्दर्यता र निखारमा जडीबुटीको शक्ति साबुन ओखती। तार जाली प्रोपस्टेका चाहिएमा अमात्य तार जाली 9855109155। मेरो सुरक्षा गर्छ स्मार्टफोनको रक्षा। शरीरको दुखाइ सम्बन्धी सम्पूर्ण समस्या समाधानका लागि एक मात्र विकल्प परिवर्तन मालिस तेल। गुणस्तरीय मेसिनहरूद्वारा दाँत तथा मुखको भरपर्दो उपचार गर्ने एक मात्र ठाउँ ओम चाभिल डेन्टल। नमस्ते जेठान। कता हो? तपाईँको बहिनीले घर बनाउने भन्छन्, कुन सिमेन्टले बनाउँदा ठिक होला जेठान? प्युठान सिमेन्टले। प्युठान प्युठान गए है जेठानले प्युठान बनाउनुहुन्छ ज्योतिषले सोध्नुहोस्। निर्माण गर्दा चाहिँ प्युठान सिमेन्टले नै गर्नुहोस् है हजुर। कुरो बुझ्यो हो? ज्योतिषले भनेर हुन्छ, डकर्मीलाई सोध्न जाउँ। फेरि डकर्मीलाई सोध्नु घर प्युठान सिमेन्टले नै बनाउनुहोस्। डकर्मीलाई सोधेर हुन्छ, इन्जिनियरलाई सोध्नुहोस्। विश्वविख्यात जर्मनको VRM टेक्नोलोजी प्रयोग गरी आफ्नै चुनढुङ्गा खानीबाट तयार भएको गर्विलो सिमेन्ट प्युठान सिमेन्ट नै प्रयोग गर्नुहोस्। सबैले के भने त ज्वाइँ? सबैले प्युठानै भने जेठा। निर्माण बन्छ चट्टान, सिमेन्ट हो प्युठान। पसिनाको कमाईमा संरचना परिवर्तनका उचाइहरूमा राष्ट्र निर्माणको गहन अभियानमा त्यस्तो अटुट जग जो हरेक नेपालीको मन मनमा बस्न सक्छ, त्यस्तो विश्वास जो हरेक धड्कनसँगै धड्किरहन्छ, यति सिमेन्ट नेपालको सिमेन्ट। शिवम सिमेन्ट, शुभ आरम्भ शिवम सँग। लागु औषध कारोबारलाई नियन्त्रणमा लिने क्रममा पोखराको तमचोकमा प्रहरीले गोली चलायो, एकजना घाइते। छलफल नगरी विधेयक ल्याउँदा समस्या भएको नेकपा अध्यक्ष दाहालको भनाई, गोठी विधेयक परिमार्जन गरे प्रतिबद्धता। सहमति बनाएर ल्याउनेतिरै जान्छ। धरानमा एक महिनादेखि फैलिएको डेङ्गु रोगको संक्रमण अझै नियन्त्रणमा आउन सकेन, मङ्गलबार मात्रै 89 नयाँ बिरामी थपिए। भारतमा भोलि वायु नामक आँधी आउन सक्ने मौसमविदको चेतावनी, 60 लाख मानिस प्रभावित हुने आशंका।
र विश्वकप क्रिकेटमा आज अस्ट्रेलिया र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदै दुवै टिम शेष चारमा पुग्ने होडमा। अब पालो दुनियाको खबरको। भारतमा बिहिबार दोस्रो पटक समुद्री आँधी आउने चेतावनी दिएको छ। भारतीय मौसम विभागका अनुसार वायु नाम दिएको आँधीबाट 408 गाउँका 60 लाख बासिन्दा प्रभावित हुनेछन्। आँधीले असर पुर्याउने ठानिएको स्थानका 3 लाख मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। गुजरातको तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सारिएको हो। आँधीले गुजरातको कच्छ, देवभूमि, द्वारका, पोरबन्दर, राजकोट, जुनागढ, दीव, गिर, सोमनाथ, अमरेली र भावनगर लगायतका जिल्लामा असर पर्ने अनुमान गरिएको छ। गुजरात, महाराष्ट्र, कर्नाटक र गोवामा सुरक्षाकर्मी तयारी अवस्थामा राखिएको छ। तटीय क्षेत्रका बासिन्दालाई घर छाडेर सुरक्षित स्थानमा बस्न आग्रह गरिएको छ। भारतको मौसम विभागका अनुसार मङ्गलबार अरब सागरबाट सुरु भएको वायु आँधी उत्तरतर्फ आउने क्रममा छ। आँधी भोलि भारतको गुजरात, महाराष्ट्र, कर्नाटक र गोवा राज्यसम्म आइपुग्ने अनुमान गरिएको छ। आँधी आउँदा तटीय क्षेत्रमा 135 किलोमिटर प्रति घण्टाका दरले हावा चल्ने मौसम विभागले जनाएको छ। अब पालो एभेन्यूज एट स्पोर्ट्सको। बैतडी राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय महिला क्रिकेटमा समेत नेतृत्व गरिसकेको जिल्ला हो। गौडा गल्छेडाहरूमा ब्याट र बल चलाउँदै क्रिकेट खेल्न सिकेका महिलाहरूका लागि पछिल्लो समय भने यस क्षेत्रमा सरकारी स्तरबाट कुनै प्रतियोगिताहरू हुन सकेका छैनन्। बैतडीको दशरथ चन्द नगरपालिकाले जेठ तेस्रो साता उपमेयर कप अन्डर 19 T20 क्रिकेट प्रतियोगिताको आयोजना गरियो। नगर स्तरीय उक्त प्रतियोगितामा 5 टिमले मात्रै सहभागिता जनाए, जबकि केही दिन अघि भएको पुरुष क्रिकेटमा 11 टिमको सहभागिता थियो। महिला क्रिकेट प्रतियोगितामा कुनै पनि टिमले न त स्तरीय प्रदर्शन गर्न सके न राम्रो स्कोर बनाउन सके। यसको एउटै कारण थियो खुल्ला रूपमा प्रतियोगिताको आयोजना नहुनु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट खेलिसकेका महिला क्रिकेटरहरूले खुल्ला रूपमा आयोजना नगरी अन्डर 19 खुम्च्याउँदा यसको विरोध गरेका छन्। पहिलो टुर्नामेन्ट हुँदैछ बैतडीमा, यो दुई माण्डुमा महिलाको पहिलो टुर्नामेन्ट हो। अब पहिलो टुर्नामेन्ट पनि अब यो अन्डर एजेस भन्दा पनि होइन, अब खुल्ला गराइदियो भने प्लेयरहरू सबैले अब खेलेको प्लेयरहरूले सिकाउँथे कि केही धेरै होइन, केही अनुभवहरू नयाँ प्लेयरहरूले पनि गर्थे, पुरानो प्लेयरहरूलाई खेलाइदियो भने राम्रो हुन्थ्यो। बैतडीमा जन्मिएकी खेलाडी ऋतु कनौजियाले सन् 2008 नेपाली महिला क्रिकेट टोलीको नेतृत्व गरेपछि बैतडीको महिला क्रिकेट चर्चामा आएको थियो। त्यसपछि उनको टिमले थाइल्यान्ड, चीन, मलेसियामा क्रिकेट खेलेर उपाधि समेत हात पारियो। ऋतु जस्तै बैतडीका अञ्जली चन्द, रेखा रावल, द्रौपदी कुँवर लगायतका अन्तर्राष्ट्रिय खेलाडीहरू वर्तमान महिला क्रिकेटको अवस्था देखेर चिन्ता व्यक्त गर्छन्। क्षेत्रीय म्याच नखेलिकन एक दिन दुई दिन पनि प्र्याक्टिस नभइकन जहिले पनि उता के अरे राष्ट्रिय गेम खेल्न जाने गरेका हुन्, अनि त्यो कहिलेकाहीँ त खेलाडीहरू त्यही गएर पनि यो परेछन् भन्ने कुरा थाहा हुन्छ क्या अहिलेसम्म 3-4 यो बिचमा। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा क्रिकेटमा राम्रो छवि बनाएका छोरीहरूको सिको गर्दै स्थानीय स्तरमा पनि क्रिकेटका थुप्रै अभ्यासहरू भइरहेका हुन्छन्। तर सरकारी स्तरबाट कुनै पनि उल्लेख्य प्रयासहरू भने हुन सकेका छैनन्। पछिल्लो समय छोरीहरूलाई क्रिकेट खेल्दा घर परिवारबाट पनि सहयोग मिल्न थालेको छ। पहिलाको भन्दा आजभोलि अब घरदेखि नै सपोर्ट सबैलाई होइन खेल्न जाने भन्ने सबै शिक्षित भएर खेल्नुपर्छ, महिलाहरूले पनि राम्रो गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने अभिभावकले सोचिरह हुन्छन्। आजभोलि घरदेखि त्यस्तो केही हुँदैन, खेल्न पाइरह हुन्छन्। अब खेल्न पाएपछि हाम्रो ग्राउन्डको अभाव छ, पहिलो होइन ग्राउन्ड नै छैन भने प्लेयरहरूले केही गर्न सक्दैनन्। महिला क्रिकेटलाई माथि उकास्न खेल मैदान र प्रशिक्षकको व्यवस्था हुनुपर्ने खेलाडी र खेलप्रेमीहरूको माग छ। कुनै बेला अन्तर्राष्ट्रिय उपाधि समेत हात पार्न सफल नेपाली महिला क्रिकेटलाई गति दिन राष्ट्रिय खेलकुद परिषद, क्यान लगायत स्थानीय सरकारको पनि ध्यान जान जरुरी छ। अब पालो एभेन्यूज एट मौसमको।
यति बेला देशभरको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। केही स्थानमा मेघगर्जन र हावाहुरीसहित वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त साँझ 7 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खबर।